वेलकम ब्याक साथीहरू। आजको भिडियोमा स्वागत छ। साथीहरू, आजको भिडियोमा म तपाईँहरू सिकाउन गइरहेको छु कि जुन यो हाम्रो डाटाबेसको भित्र यो डाटाहरू छन्, यो भ्यालुहरू छ नि, सन्दीप, विष्णु, एनिथिङ भन्ने जुन सब डाटाहरू छ नि, अब हामीले यसले कसरी एक्सटर्नली हेर्न सक्छौँ है, यदि पेजदेखि हेर्न चाहन्छ भने। ओके, सो त्यसले डिस्प्ले कसरी गराउनु है त। सो यो डिस्प्ले गराउनु साथीहरू एकदम इजी छ, बट यसमा डिफिकल्टी कहाँ पर्छ भनेपछि कोडिङको मतलब डिजाइनिङ गर्न के। सो म त्यो तपाईँले एउटा बुटस्ट्र्यापको फाइल बनाएर डिजाइनिङ गरेर राम्रोसँग यसले कसरी डिस्प्ले गर्नुपर्छ त्यो सिकाउँछु यो भिडियोमा। त यता हेर्न सक्नुहुन्छ हाम्रो कम्प्युटर स्क्रिनमा। अहिले यसमा मैले यो फर्ममा केही पनि डाटा राखेको छैन। सो मैले यहाँ एउटा बटन बनाइदिन्छु है सबभन्दा पहिला। सो यहाँ आउँछु आफ्नो कोड एडिटरमा, अनि यहाँ आएर एउटा बटन बनाउँछु, BUTTON बटन। ओके, त्यसपछि यसको भित्र एउटा एङ्कर ट्याग दिन्छु, AHREF एङ्कर ट्याग। ओके, अनि यसको नाम के, अब यो बटन जब यसमा क्लिक गर्छु नि त अर्को पेजमा जान्छ है, त्यसको नाम के हुन्छ, view.php। ओके, view.php पेज। ओके, सो मैले यो पेज अहिले बनाएको छैन, अब अहिले बनाउँछु एकछिनमा। सो यसको नाम के लेखिदिन्छु भनेपछि भ्यू डाटा। ओके, भ्यू डाटा, अनि यसले सेभ गर्छु म। त्यसपछि यहाँ आएर म यसको यहाँ एउटा फाइल बनाउँछु, त्यो फाइलको नाम के लेखिदिन्छु, view.php। ओके, अनि के गर्छु, इन्टर हान्छु। अहिले हेर्न सक्नुहुन्छ view.php मा केही पनि छैन। ओके, सो index.php मा यदि म यहाँ गएर यसले रिफ्रेस गर्छु, सो त्यसपछि यदि यसले रिफ्रेस गर्छु, त्यहाँ हेर्न सक्नुहुन्छ त्यो बटन बनिसकेन भ्यू डाटामा। यदि म यसमा क्लिक गर्छु नि त अर्को पेजमा त लगिदिन्छ, तर यसमा अहिले केही पनि डाटा छैन न। त म के चाहन्छु, जब यो बटनमा क्लिक गर्छु नि त डाटाहरू त्यसमा देख्नु पऱ्यो के, अर्को पेजमा आएर देख्नु पऱ्यो है त। सो त्यसको लागि के गर्छु नि, बस यहाँ आउँछु। ओके, सो सबैभन्दा पहिला म view.php पेजमा जान्छु है त। अब view.php पेजमा जान्छु, त्यसपछि यहाँ म बुटस्ट्र्याप खोल्छु, B4 टाइप गरेर। ओके, अनि इन्टर हान्छु, अनि बुटस्ट्र्यापको फर्म यो सब लोगो यो सब आइहाल्छ नि। अब के चाहन्छु नि कि एउटा टेबल बनाऊँ, टेबल। ओके, सो टेबल बनाउनुलाई के गर्नुपर्छ, TABLE टेबल टाइप गर्नुहोस् है त, टेबल। त्यसपछि B4 टेबल टाइप गर्नुहोस्, B4 टेबल। ओके, अथवा तपाईँलाई जुन बोर्डर सही लाग्यो त्यो युज गर्नु नि। अब टेबल बोर्डरलेस चाहिन्छ कि टेबल डार्क चाहिन्छ कि टेबल डिफल्ट चाहिन्छ कि टेबल होभर चाहिन्छ। सो म होभर लिन्छु, B5 टेबल होभर। ओके, सो यसले म यो आएन, रोक्नु, म अर्को टेबल लिन्छु, B4, अनि त्यसपछि टेबल। ओके, TABLE टेबल, TABLE टेबल। ओके, सो बोर्डर लेसवाला टेबल लिन्छु है, अनि यसले सेभ गर्छु। त्यसपछि यहाँ आएर तपाईँले यो क्लिक गर्छु, रिफ्रेस गर्छु, त्यसपछि यहाँ आएर यदि भ्यू डाटामा क्लिक गर्छु त हाम्रो डाटा यस्तो देखिन्छ है। सो योभन्दा राम्रो अर्को टेबल दिउँ। ओके, यो टेबल सही लागेन, सो के भनेपछि एउटा होभरवाला दिउँ, होभरवाला। ओके, टेबल डार्क पनि दिउँ यसमा, DARK टेबल डार्क, त्यसपछि टेबल होभर। ओके, टेबल HOVER होभर। ओके, सिम्पल यहाँ लेख्नुपर्छ टेबलको क्लासको माथि त। सेभ गर्छु यसले, फेरि यहाँ आएर यसले म के गर्छु, रिफ्रेस गर्छु। ओके, सो यस्तो देखिन्छ हाम्रो टेबल है त। तर अब के चाहन्छु, यसको डाटाहरू चेन्ज गरौँ है त। सो यो जुन डाटाहरू छ नि, यो सब डाटाहरू उडाइदिउँ म। ओके, हामीले यसमा केही चाहिँदैन है। सो टेबलको भित्र जे डाटाहरू छ सब उडाइदिउँ। तर हामीले चाहिँ यो टेबल यो के भन्छ, TR जुन रो छ नि, यो डाटाहरू चाहिन्छ। यो यसको नाम मात्रै चेन्ज गर्छु म। ओके, एउटा सुरुको नाम नेम लेख्छु। ओके, त्यस्तै सेकेन्डको नाम हामीले के चाहिन्छ, नेम पछि इमेल छ नि, EMAIL इमेल, इमेल पछि पासवर्ड। सो PASS पास, पासवर्डको लागि PASSWORD पासवर्ड। त्यसपछि के छ, कन्ट्री छ न, जेन्डर पनि छ, जेन्डर GENDR जेन्डर। ओके, अनि त्यसपछि जेन्डर पछि कन्ट्री र फोटो छ, यसले म कपी गर्छु, यहाँ आएर यसले पेस्ट गर्छु, यहाँ आएर पेस्ट गर्छु। ओके, सो के छ, त्यसपछि कन्ट्री छ, COUNTRY कन्ट्री। त्यसपछि के छ हाम्रो, फोटो छ न, फोटो, PHOTO फोटो। ओके, सेभ गर्छु, अनि त्यसपछि हामीले यो टी हेडको डाटाहरू चाहिँदैन है। ओके, यो डाटाहरू अहिले हामी डाटाबेसदेखि फेच गरेर राख्छौँ है। सो यसले के गर्छु, म उडाइदिन्छु, डिलिट गरिदिन्छु। टी हेडसम्म जुन छ त्यो सबै डिलिट गरिदिन्छु है। टी हेड, टी बडीदेखि टी बडी। ओके, टी बडीदेखि जुन टी बडीसम्म छ त्यसले के गरिदिन्छु, डिलिट। ओके, अथवा यस्तो गरिदिन्छु, यो सबै टी रो डिलिट गरिदिन्छु, भित्र जुन डाटा छ त्यो सब उडाइदिन्छु, अनि यसले कटान्छु, त्यसपछि सेभ हान्छु है। त्यहाँदेखि टी बडीको अहिले टी बडीको भित्र हामीले लेख्यौँ न यो सब डाटाहरू कसरी ल्याउने भनेर। अनि त्यसपछि अब हामी यदि यहाँ आएर यसले रिफ्रेस गर्छौँ भनेपछि डाटाहरू सबै उडिसक्यो न। यता अब नेम, इमेल, पासवर्ड, जेन्डर, कन्ट्री र फोटो मात्रै छ है। सो अब के गर्ने न, अब हामीले त्यो डाटाहरूले यहाँ ल्याउनु पऱ्यो। सो अब यसमा एउटा कमान्ड लेख्नुपर्छ। अब यहाँ के लेख्नुपर्छ भनेपछि नि, टी बडीको भित्र हामीले त्यो डाटाहरू यहाँ ल्याउनुपर्छ है। सो के गर्छु मैले, सबैभन्दा पहिला म यहाँ एउटा PHP को ट्याग खोल्छु। ओके,
के गर्छु PHP को ट्याग खोल्छु अनि लास्टमा आएर रोक्नु त यो भएन PHP को ट्याग क्वेसन मार्क PHP ओके लास्टमा आएर PHP ले बन्द गर्छु ओके यस्तो लास्टमा आएर PHP बन्द गर्छु साथीहरु यस्तै लेख्नु होला यदि तपाईले PHP को ट्याग खोल्नु भएन भने यो काम गर्दैन तपाईको गरेर देखाउँछु है सो टी बडी को भित्र आएर PHP को ट्याग खोल्छु अब के गर्छु नि सबैभन्दा पहिला म यहाँ डाटाबेस को त्यो जुन हाम्रो कनेक्सन.php पेज छ नि यसको कनेक्सन दिन्छु यहाँ त्यो के गर्छु includ इन्क्लुड CONN के गर्ने एउटा सिंगल कलमको भित्र CONNECT connect.php ओके connect.php को यसमा इन्क्लुड गर्छु ओके त्यसपछि के गर्छु अब मलाई चाहियो कि त्यो बटनमा क्लिक जब गर्छु नि तब डाटा बेसमा आउनु पर्दैन सो सिम्पल त्यो डाटा रोले यहाँ म क्वेरी रन गराउँछु ओके QUERY क्वेरी ओके सो क्वेरी को नाम यसमा क्वेरी के लेख्ने सेलेक्ट एभ्रीथिङ फ्रम का डाटाबेसमा इन्फो टेबलको नाम के इन्फो सेलेक्ट एभ्रीथिङ फ्रम इन्फो ओके ल यति मात्रै सेलेक्ट एभ्रीथिङ फ्रम इन्फो ओके यति मात्रै यो टाइप गरौँ यो हाम्रो क्वेरी बनिहाल्छ नि अब क्वेरीले रन गर्नलाई MySQL लाई क्वेरी चलाउनु पर्छ नि हो कि नि सो अब तल आएर के गर्छु एउटा भेरिएबल लिन्छु जस्तो कि रन भन्ने भेरिएबल लियौँ ओके रन तो रन भन्ने भेरिएबल दिइहाल्छु ओके सो यो भेरिएबलमा के दिन्छु भने MySQL QUERY MySQL क्वेरी हैन अब MySQL क्वेरी दुईटा भेरिएबल दिन्छ न एउटाको नाम के हो कनेक्सन न जस्तो कि connect.php मा मैले हिजो पनि सिकाएको तपाईले भिडियोमा कि यो कनेक्सन भन्ने जुन यो डाटाबेससँग जुन कनेक्सन दिइराछ नि यो यसको भेरिएबलको नाम राख्ने view.php मा के राख्ने connect.php CONNECT connect ओके CONN ओके किनकि यहाँ के छ यो यसमा MySQL कनेक्ट में के छ CONN छ ओके यो भेरिएबल राख्नुपर्छ है ओके त्यसपछि के राख्ने अर्को क्वेरी राख्ने के क्वेरी ओके जुन क्वेरीमा भेरिएबल छ जस्तो यो क्वेरीमा छ त्यसले यो क्वेरीको नाम लेख्छु $QUERY क्वेरी त्यसपछि सेभ गर्छु है सो यो क्वेरी हाम्रो चलेको तर क्वेरी मात्र चलेको है अब हामीले के चाहिन्छ कि त्यो डाटाले फेच गर्नु छ नि त त्यसको लागि के गर्नुपर्छ नि हाम्रो एउटा अर्को भेरिएबल लिन्छु के भन्छ रन भन्ने ओके RU अथवा के गर्छु फेच भन्ने भेरिएबल लिन्छु FETCH फेच ओके फेच भन्ने भेरिएबल लिन्छु यहाँ डलर साइन राख्नुपर्छ फेच भन्ने भेरिएबल लिन्छु त्यसपछि के गर्छु ब्र्याकेटमा MySQL FETCH फेच MySQL फेच एरे ओके ARRAY तपाईले ASSOC पनि गर्न सक्नुहुन्छ अथवा एरे पनि गर्न सक्नुहुन्छ तपाईको इच्छा जे पनि है सो म एरे युज गर्छु है MySQL फेच एरे ओके सो यसको भित्र अब के दिन्छु यो जुन रन भन्ने छ नि रन भन्ने त्यसको भित्र यो भ्यालु दिन्छु है रन भन्ने भेरिएबल यसमा राखिदिन्छु ओके मलाई यसमा के भन्न खोजेको कि यदि तेरो MySQL क्वेरी चलेको भने त्यो भ्यालु जुन आउँछ त्यो रनमा आउँछ अनि त्यो रन देखि भ्यालु जुन राख्नु छ नि त्यो तपाईको MySQL फेच एरेमा आइहाल्छ है त सो यो भन्न खोजेको के सो यसले यस्तो गर्छु यहाँ आएर इक्वल टु गरिदिन्छु अनि यसले यो सबै भ्यालुले यहाँ राखिदिन्छु है MySQL एरे ओके सो यस्तो राख्ने $fetch इक्वल टु MySQL फेच एरे $run ओके सो यसले भन्न के खोजेको कि रन भन्ने जुन क्वेरी चलेको हुन्छ नि त्यो डाटाहरूले उठाएर फेच गरेर फेच भन्ने भेरिएबलमा राख्दे यसले यो भन्न खोजेको है त सो अब के गर्छु यहाँ एउटा while कमान्ड लगाउँछु while ओके किनकि डाटा धेरै हुन्छ नि जबसम्म डाटा खाली हुन्छ तबसम्म यो फेच गर्दै जाएको यसले म यो भन्न खोजेको है सो while जब योसम्म क्वेरी चल्दै रहन्छ तबसम्म डाटा ल्याउँदै गर्ने यदि अब यहाँमा आएर ECHO इको हैन जस्तो एक्जाम्पलको रूपमा इको $FETCH फेच अनि त्यसपछि यहाँ आएर एउटा 0 टाइप गर्छु भित्र आएर 0 टाइप गर्छु मतलब कि फर्स्ट इन्डेक्सको जुन 0 इन्डेक्सको छ नि त्यो भ्यालु लिएर आउँछु है सो यहाँ आएर मैले यसलाई सेभ गर्छु सो एकचोटि म यहाँ आएर यसले रिफ्रेश गर्छु अनि यहाँ रिफ्रेश गर्छु त्यसपछि हेर्नु अहिले एउटा भ्यालु आउँछ है हेर्नु TRYTW यस्तो BD सन्दीप विष्णु आयो नि एनीथिङ आयो न मतलब कि यसले के गर्यो कि सबै डाटाहरु लिएर आयो के 000 जुन डाटा छ नि यसमा 000 जुन डाटा छ नि त्यो सब डाटा लिएर आयो के ओके यसलाई हामी के भन्छौं यसले अहिले बस रो 0 लिएर आयो नि तर म के चाहन्छु एउटा स्टेप बाइ स्टेप आओस् कि पुरा मिलाएर आओस् न त के गर्छु यहाँ आएर मैले न जस्तो कि यो 0 हटाउँछु ओके यो 0 हटाउँछु अब के गर्छु यहाँ आएर जस्तो कि MySQL फेच एरे आएछ हैन अब मलाई चाहिन्छ एउटा टेबल बनाउन है अब टेबलको लागि के गर्छु मैले जस्तो कि मलाई एक्जाम्पलमा तपाईले यो डाटाको फर्स्ट रो फर्स्ट कलम चाहियो पुरा के विष्णु@admin.com 123 मेल नेम अनि त्यस्तो हैन त्यसको लागि के गर्नुपर्छ नि
यहाँ आएर तपाईँले टाइप गर्नुपर्छ डलर, त्यसपछि FETCH फेच, अनि त्यसपछि के गर्ने फेच। अब हाम्रो डाटाबेसको जुन नाम छ नि, यो इन्फर्मेसन टेबलको जुन नाम छ नि, यो नेम, इमेल, पास, जेन्डर, कन्ट्री, फोटो, यो सबै लिएर आउँछ। त्यो के गर्छु टाइप नेम टाइप गर्छु है, नेम। अब नेम टाइप गर्ने बित्तिकै जे नेम छ सब लिएर आउँछ यसले। हेर्नु त, यता आएर मैले के गर्छु कलम लगाउँछु, ओके, अनि सेभ गर्छु है। त्यो फेरि यहाँ आएर यसले रन गर्छु, त्यो जुन नेम छ नि सब लिएर आउँछ। हेर्नु है, माथि आएर सब नेम लिएर आउँछ उसले। अहिले हेर्नु है, रोक्नु, त्यो गइसक्यो। सो नेम भन्ने इको मैले इको गराएकै छैन क्या अहिलेसम्म, त लिएर आइसक्यो तर इको गराएको छैन। ECH हो इको, ओके। ल इको गराइदिने अनि सेभ गरिदिनु, ओके। फेरि यहाँ आएर यसले के गर्छु रिफ्रेस। अब हेर्नु मात्रै नेमको जुन भ्यालु छ त्यो आइसक्यो है, TWRYHW विष्णु, अन्जित, सन्दीप, एनिथिङ यसरी आयो नि। यो मतलब कि यस्तो लिएर आउने क्या, ओके। अब म रोक्नु, अब यसमा म तपाईँले सबै डाटाहरू लिएर देखाइदिन्छु। कन्ट्रोल यसले सी हान्छु, अनि त्यसपछि यहाँ आएर फेरि कन्ट्रोल पेस, कन्ट्रोल भी, रोक्नु त, कन्ट्रोल C, त्यसपछि कन्ट्रोल V अनि कन्ट्रोल V, ओके। सो नेम पछि के आउँछ, इमेल पनि लिएर आऊँ, ओके। इमेल, EMAIL इमेल, त्यसपछि के आउँछ इमेल पछि पास हो नि, PSS पास, त्यसपछि के छ जेन्डर, ओके, GENDR जेन्डर, ओके, सेभ। साथीहरू हेर्नु है, यो जुन नेम छ नि, यो इमेल छ नि, यो पास छ नि, त्यो फेजको भित्र त्यही लेख्नु होला। यदि तपाईँले त्यो मिस्टेक गर्नुभयो त्यो आउँदै आउँदैन डाटा है त तपाईँको, बुझ्नुभयो। यदि पासवर्डको जस्तो कि यहाँ पास PSS पास लेखेको नि, त अनि तपाईँले यहाँ गल्तीले पनि PSS WRD लेखिहाल्नु त्यो डाटा आउँदैन, किनकि अहिले यसले त्यो नामको अनुसार त्यो डाटा ल्याइरहेको छ नि। सो यसले म के गर्छु सेभ गर्छु, अनि यहाँ आएर यसले फेरि के गर्छु रन गर्छु। अब हेर्नु त्यो सब डाटाहरू आइगयो माथि। हेर्नु त अहिले यसमा म के गरेको छैन, रोक्नु, म यसमा एउटा BR ट्याग लगाइदिन्छु। सो BR ट्यागलाई के गर्छु फुल स्टप अनि डबल इन्भर्टेड कमाको भित्र BR लेखिदिन्छु है, ओके। ल त्यसपछि यहाँ आएर यसले फेरि म कन्ट्रोल C अनि यहाँ आएर कन्ट्रोल V गरिदिन्छु, कन्ट्रोल V गरिदिन्छु, अनि यहाँ त्यसपछि यो तपाईँको न। ल अब हेर्नु है, अब डाटाहरू हेर्नु मिलेर आउँछ। ल यहाँ 1 2 3 4 5 6 7 सन्धिमा यस्तो आएन, मिलेर आएन अलिकति बुझ्नु। सो अब हेर्नु है, यो त हाम्रो डाटाहरू फेच गरिरहेको छ नि, तर म के जान्छु यो टेबलको भित्र एकदम राम्रोसँग मिलाएर आओस् कि। अब हेर्नु यो, अब मेन क्वेरी यहाँ देखिसक्नुहुन्छ है, यो जुन फेच त गरिरहेको छ हाम्रो डाटाले, अब मिलाएर लाउनु लागि हामीले टेबल बनाउनु पऱ्यो। जस्तो कि हामीले माथि यो टेबलको हेड त बनायौँ, अब रोमा एउटा डाटाहरू आउनु पऱ्यो नि, अर्को रोमा अर्को डाटाहरू आउनु पऱ्यो नि। सो के गर्छु यहाँ एउटा इको भन्ने भेरिएबल चलाउँछु, ओके। अनि सिम्पल यहाँ के लेख्छु, एउटा रो लिन्छु है। हेर्नु है, म तपाईँलाई एउटा सिम्पल तरिका बुझाउँछु है। TR टेबल भन्यो होइन, त्यसपछि के हुन्छ TD भनेपछि डाटा न, यही त हो हाम्रो टेबल बनाउने त्यो फर्मुला न। TD भन्ने डाटा एउटा, त्यसपछि यहाँ टेबल डाटा भयो, त्यसपछि यो टेबल डाटा बन्द हुन्छ न, रोक्नु यो अलि भइरहेको छैन, यसको म लेखौँ राम्रोसँगै, TR बन्द, त्यसपछि भित्र TD बन्द, ओके। सो यस्तो न डाटाहरू न। सो म के चाहन्छु यसले यो राम्रोसँग लेख्नु। हेर्नु है, कन्ट्रोल C अनि त्यसपछि यहाँ आएर एउटा रोमा के आउनु पऱ्यो, कन्ट्रोल V, माथि के छ हेर्नु, नेम, इमेल, पासवर्ड, जेन्डर 1 2 3 4 5 6 6वटा बनाउनु पर्छ नि। एउटा डाटा भयो 1 2 3 4 4 भयो, त्यसपछि के भयो 4 पछि 5 6, ओके। अनि यो जुन TR छ नि, यो TRले के गर्नुपर्छ लास्टमा लेख्नु है, लास्टमा यहाँ आएर TR, ओके, यस्तो। अनि माथिको यो जुन TR छ नि यसले उठाएर माथि लेखिदिनु है त। मतलब हामीले सिम्पल एउटा टेबल बनाएको अहिले यसमा के गरेको छ नि, एउटा टेबल बनाएको 1 2 3 4 5 6। ल मतलब डाटाहरू यसमा आएको, तर यो त अब यसले लेख्न लागि न तपाईँले इको गराउनुपर्छ, किनकि PHPको भित्र डाइरेक्टली लेख्न सक्दैन, ओके। यो त HTMLको भइगयो। अब के गर्नु चाहिँ इको गराउनु, ओके, इको गराउनु यो डाटाले न, इको गराउनु यो डाटाले। सो यहाँ आएर यसले म के गरिदिन्छु बन्द गरिदिन्छु, ओके। तर अहिले पनि यो सिम्पल छैन साथीहरू। अब हेर्नु है, जस्तो कि म जुन डाटा लिएर आउँछु फेचको नि एउटा नेम भन्ने डाटा यसमा यदि राख्नु छ भने कसरी लेख्नुहुन्छ है। हेर्नु है, तपाईँ के गर्नु, एउटा डबल इन्भर्टेड कमा लगाउनु अनि फुल स्टप लगाउनु, त्यसपछि फेरि $FETCH फेच, अनि त्यसपछि के नाम चाहिँ नेम न, त्यसपछि यहाँ आएर सिङ्गल कलमको भित्र नेम, NAME नेम, ओके, यस्तो बुझ्नुभयो। अब अर्को हेर्नु है, जस्तो कि यो फेच गरेर डाटा यसमा लगाइरहेको छ नि, अब फेरि मलाई के चाहियो एउटा टेबल डाटा भएन। अब फेरि यो टेबल डाटाले बन्द गर्छु मैले, यस्तो न।
टेबल डाटा बन्द गर्छु। फेरि अर्को डाटामा आएर यदि यहाँ लेख्न चाहन्छु टेबल डाटाको भित्रमा, फेरि यहाँ आएर डबल सिङ्गल कलम लगाउँछु यस्तो न, अनि त्यसपछि फेरि डबल सिङ्गल, त्यसपछि यस्तो न। अब के गर्छु $FETCH फेज के छ इमेल छ न, त्यहाँदेखि ब्राकेटमा आएर त्यसपछि यहाँ EMAIL इमेल लेख्छु है यस्तो। बुझ्नु यो हो कि मतलब कि यो आइरहेको छ कि तपाईँको डाटाहरू माथिदेखि राख्ने तरिका हो कि मिलाएर राख्ने कि तपाईँले। बस यति कुरा याद राख्नु कि फुल स्टप भनेपछि जुन भेरिएबलले जोड्छ होइन, अनि यो डबल कलम भनेपछि तपाईँको मतलब कि कुनै पनि त्यसको भित्र तपाईँले लेख्न पाउनुहुन्छ क्या, त्यस्तो हो कि। हेर्नु त यस्तो आयो नि, बुझ्नु ल। त्यसपछि यो आएन, अब फेरि यसले पनि यो जुन भेरिएबल छ यो यसले पनि जोड्नुपर्छ ल। अब अर्को फेरि यहाँ आएर न, अब यो टेबलको डाटा पछि फेरि डबल इन्भर्टेड कमा, त्यसपछि फुल स्टप, त्यसपछि FETCH फेज, अनि के लेख्ने फेज पछि इमेल गरेको, त्यसपछि पासवर्ड PSS पास। ओके यस्तै गरेर फेरि सिङ्गल डबल। ओके त्यसपछि फेरि यहाँ आएर के गर्छु टेबलको नाम लेख्छु डबल, त्यसपछि के लेख्छु सिङ्गल, अनि त्यसपछि $FETCH फेज, त्यसपछि के छ हाम्रो जेन्डर छ न GENDR जेन्डर। ओके फुल स्टप डबल इन्भर्टेड कमा। ओके यस्तो हेर्नु त अहिले मिस्टेक अहिले देखाएर छ, अहिले रोक्नु, अहिले त्यो मिस्टेक हटिहाल्छु है, एकैछिन रोक्नु। इको भएपछि सबै हुन्छ ल, यति भयो न। अब के गर्ने फेरि जेन्डर आइसक्यो, अब कन्ट्री न एउटा, त्यसपछि फेरि फुल स्टप $FETCH फेज, अनि त्यसपछि भित्र त्यसको नाम लेख्ने कुन डाटा ल्याउनु हो हामीले कन्ट्री COUNTRY कन्ट्री, त्यसपछि भयो यति न। फेरि त्यसपछि कन्ट्री पछि एउटा के छ एउटा हाम्रो लास्ट के छ फोटो छ न, फोटो। सो फोटोको लागि त अब हामीले IMG इमेज युज गर्नुपर्छ हो कि नै। सो त्यसको लागि के गर्नुपर्छ नि सबैभन्दा पहिला यहाँ एउटा इमेज ट्याग लेख्नु IMG इमेज SRC = अब हेर्नु है डबल सर्चको लागि तपाईँ डबल इन्भर्टेड कमा लगाउनुहुन्छ नि, त डबल इन्भर्टेड कमा लगाएपछि त्यो त बन्द भइहाल्छ न। सो डबल इन्भर्टेड कमा जब लगाउनुहुन्छ सिङ्गल लगाउनु भयो यसमा, किनकि डबल इन्भर्टेड कमा यसमा लाग्दैन है। इमेज सर्च = अब डलर, त्यसपछि यहाँ आएर यो यस्तो गर्ने, अनि के नामले FETCH फेज है। साथै यो एकदम इम्पोर्टेन्ट चाहिँ यहाँ हेर्नु त म सिङ्गल लगाएको छु त्यसपछि डबल लगाएको छु है यस्तो है त, किनकि यो गरेपछि मात्रै हुन्छ, नि त फेरि तपाईँले डबल लगाउनुहुन्छ फेरि त्यो कहिले तपाईँको त्यो डाटा फोटो आउँदैन। के नाम छ फोटो न PHOTO फोटो। ओके त्यसपछि यसले फेरि डबल इन्भर्टेड कमा बन्द गर्छु है यस्तो न ल। अब हेर्नु त माथि के एरो देखाएको छ भनेपछि सिन्ट्याक्स एरर अनएक्सपेक्टेड टोकन न, एउटा अनएक्सपेक्टेड टोकन आछ। कुन टोकन आछ भनेपछि एउटा टोकन कुन आछ भनेपछि FETCH फेज रोक्नु। यसले म रन गर्छु अनि हेर अच्छा यहाँ छ क्या, ओ यहाँ त मैले फुल स्टप लगाएको छैन। यसले त डबल इन्भर्टेड कमा फेज ल। एक्चुअली यसले म रन गर्छु है, अब हेरौँ त के आउँछ। अब आउँछ कि आउन्न, रिफ्रेस गर्छु। हेर्नु त डाटाहरू सबै आइसक्यो न, माथिको जुन डाटाहरू छ नि यसमा आइसक्यो नि। मतलब भनेको तपाईँले यस्तै गर्नुपर्छ। त्यो एरर जुन देखाउँछ नि त्यो एरर के मिस्टेक गर्दैन। अब फोटो यसको छैन नि, लास्टको एनिथिङको फोटो छैन मतलब। सो यहाँ हेर्नु त अहिले तपाईँको फोटो आएको छैन नि, हो कि नै, यहाँ अहिले तपाईँको फोटो आएको छैन। सो फोटो ल्याउनको लागि न तपाईँले यदि डाटाबेसमा हेर्नुहुन्छ नि, डाटाबेसमा हेर्नु त यो BLOB ब्लब डाटाबेसमा फोटो त गएको तर ब्लबको फर्मेटमा छ क्या। म के चाहन्छु कि फोटो चाहिँ आउनको लागि के गर्नु पऱ्यो, अब यसले भ्यार क्यारेक्टर लिनु पऱ्यो क्या। सो यो डाटाबेसमा आएर तपाईँ स्ट्रक्चरमा गएर, ओके स्ट्रक्चरमा जानुहोस्, अनि त्यसपछि यो फोटोको जुन ब्लब भन्ने छ नि त्यसलाई चेन्ज गर्नुहोस् क्या। जस्तो कि यहाँ आएर अनि फोटोको लागि म चेन्ज गर्छु। सो चेन्जमा क्लिक गर्छु। ओके चेन्जमा क्लिक गर्छु। अब चेन्जमा क्लिक गरिसकेपछि यसले मैले चेन्ज गर्छु कसमा ब्लबदेखि भ्यार क्यारेक्टरमा है त, तब मात्रै हुन्छ है। हेर्नु जस्तो कि यो ब्लब छ नि, अब यसले यदि मैले यहाँ भ्यार क्यारेक्टरमा लगिदिन्छु अनि यसले सेभ गरिदिन्छु। ओके सेभ गरिदिन्छु। अहिले हेर्नु त अहिले पनि यो चेन्ज भएको छैन नि फोटो, अहिले यो फोटो चेन्ज भएको छैन। तर अब यदि डाटाहरू हालेपछि त्यो चेन्ज हुन्छ है, अहिले चेन्ज भएको छैन। सो यसको लागि के गर्नुपर्छ भनेपछि यो तपाईँले यो ब्लबले चेन्ज गर्नुपर्छ क्या, नत्र फेरि तपाईँले टेक्स्टमा राखिदिनुहोस् है टेक्स्टमा। सो जेन्डरमा जान्छु, फेरि एकचोटि चेन्ज गर्छु म ब्लब भ्यार क्यारेक्टर
लेन्थ 255 अनि सेभ। ल फोटो सेभ हुन्छ। अब ल प्याराग्राफ आयो होइन। अब मतलब कि अब तपाईँले एकचोटि म डाटा सबमिट गर्छु होइन, यहाँ एकचोटि आएर अब एकचोटि यहाँ आएर फेरि एकचोटि म एउटा डाटा सबमिट गर्छु यसमा, फोटो पनि हाल्छु यसमा। सो नेमको ठाउँमा यदि मैले के लेखिदिन्छु हिरो, ओके। अनि इमेलमा हिरो 123@gmail.com। त्यसपछि पासवर्डमा 123 मेल, अनि त्यसपछि कन्ट्रीमा नेपाल, अनि फोटो। अब फोटो चुज गर्छु, हेर्नु है। सो फोटो अब चुज गर्छु, यहाँ आएर म के चुज गर्छु, ल क्यु भन्ने फोटो चुज गरौँ है। अनि ओपन गर्छु अनि सबमिट गर्छु है। सबमिट गरेपछि डाटा हेर्नु इन्सर्ट भइसकेको छ, डाटाबेसमा आइसक्यो। अब यहाँ आएर यदि म यसले रिफ्रेस गर्छु डाटाबेसले, त अहिले हेर्नुहोस् है। अब फोटोको जुन अघि नाम छ नि, अब हेर्नु त के नाम भइहाल्छ है। प्रोजेक्ट 2 मा आएर हेर्नु त अहिले रोक्नु, हेर्नु त अब सबको नाम चेन्ज भयो नि, गर्ल क्यु। अब यदि म यहाँ आएर टाइटलमा गएर यदि भ्यू डाटामा क्लिक गर्छु त हेर्नु सबको फोटो देखिन्छ है। अहिले हेर्नु त यो फोटो देखिएको छैन, मतलब कि यसमा अच्छा यो फेच भन्ने जुन छ त यो सर्चले मैले बन्द गरेको छैन। सो सिङ्गल कलम लगाएर यसले बन्द गर्ने, अनि आइएनजी ट्यागले बन्द गर्ने के। सो यहाँ पो हाम्रो मिस्टेक भइरहेको थियो यस्तो है त साथीहरू। डबल इन्भर्टेड कमा लगाएर यसले बन्द गर्नुपर्छ यसरी। ल अब यसले सेभ गर्छु। अब हेरौँ त यसले यदि रन गर्छु भनेपछि फोटो अब हेर्नु देखिगयो फोटो यस्तो, बुझ्नु साथीहरू। त्यसैले सबैभन्दा गाह्रो भनेपछि डिजाइनिङमा हुन्छ कि तपाईँ यो डाटाले फेच गर्न चाहिँ इजिली सकिहाल्नुहुन्छ कि, तर यो टेबल मिलाउन, यो टेबललाई राम्रोसँग मिलाउनको लागि एकदमै टाइम चाहिन्छ कि, मतलब कि तपाईँले एकदमै ध्यानपूर्वक दिनुपर्छ। म एकचोटि फेरि भनिदिन्छु तपाईँले, यतिको याद राख्नु कि सबैभन्दा पहिला तपाईँले कनेक्सन दिनुपर्छ, ओके। यहाँ तपाईँले कनेक्सन दिनु, ओके, कनेक्सन दिनु। अनि माथि जुन छ नि यो टेबलको एउटा मतलब माथिको जुन टेबल बनाइहाल्छ अटोमेटिकली। यदि यो टेबलले मैले यसको भित्र लेख्थेँ नि, वाइलको भित्र लेख्थेँ त हाम्रो टेबल मिस्टेक आउँथ्यो क्या, ओके। मतलब कि हाम्रो टेबल चाहिँ बन्थेन, त्यो टेबल फटाक बन्थ्यो कि। सो वाइल लुपले के गर्छ कि जबसम्म डाटा टेबलमा छ नि तबसम्म डाटा लिएर आउँदै गयो। अब हेर्नु है, माइएसक्यूएल क्वेरी भनेपछि के हो न, माइएसक्यूएल क्वेरीले यो क्वेरी र कनेक्सन भेरिएबललाई रन गराउँछ कि, ओके। अनि यो माइएसक्यूएल फेच एरेले के गर्छ नि, तपाईँको यो जुन रन भेरिएबलदेखि डाटाहरू आइरहेको छ नि त्यसले ल्याएर फेच भन्ने भेरिएबलमा राखिरहेछ। अनि त्यसपछि वाइल लुपले के गर्छ नि, तपाईँको डाटाहरूलाई एकदमै राम्रो तरिकाले मिलाएर राख्छ क्या। फेच, इमेल, नेम, पासवर्ड, जेन्डर, कन्ट्री, यस्तो है त, बुझ्नु नि। त यस्तो गर्ने क्या। अब यसमा एउटा लजिक के छ नि कि यदि मैले डाटाहरू जुन लिएर आइरहेको छु नि, हेर्नु त यो सबै डाटाहरू जुन छ नि कहिले के हुन्छ डाटाबेस खाली छ नि, ओके। डाटाबेस खाली छ अनि अब डाटाबेस खाली छ भने त्यो केही न केही एरर त देखाउनु पऱ्यो नि कमसेकम, हो कि नि। त अब यसको लागि एउटा अरू कमान्ड हुन्छ नि, जस्तो कि यो माइएसक्यूएल फेच एरेले के गर्छ, तपाईँको डाटालाई फेच गरिरहेछ नि। अब एउटा कमान्ड के हुन्छ कि इफ माइएसक्यूएलआई इफ एउटा इफ भन्ने एउटा भेरिएबल लिन्छु है म, रोक्नु यता हेर्नु है। इफ ब्राकेटको भित्र एउटा के गर्छु चेक, CHEC चेक। अथवा एक काम गरौँ, एउटा चेक भन्ने भेरिएबल लिएर रन गरौँ यसले। CHEC चेक इज इक्वल टु के गर्ने, सिलेक्ट एभ्रिथिङ, सिलेक्ट भइसक्यो। सिधै यस्तो गरौँ, चेक भन्ने एउटा भेरिएबल लिउँ। त यसमा के लेखौँ, माइएसक्यूएलआई नम रोज, ओके, नम्बर रोज, ओके। यसले के भन्न खोजेको, अब त्यसपछि यो रन भन्ने भेरिएबल लिनु यसको भित्र है, रन भन्ने। रोक्नु म एकैछिन तपाईँले यसको बारेमा बुझाउँछु। यसले के रहेछ नि कि जुन रन भन्ने क्वेरी जब चल्छ नि त हेर कि त्यसको भित्र डाटा छ कि छैन, माइएसक्यूएल नम रोज। अब यदि उसमा डाटा छ भनेपछि 1 2 3 4 गरेर रिटर्न गर्छ, ओके। यदि एकैछिन रोक्नु, म यसले तपाईँले इको गराइदिन्छु है, इको गराइदिन्छु। यसमा कति डाटा छ म त्यो देखाउँछु। इको $CHEC के चेक, ओके। यदि म इको गराउँछु नि, अब हेर्नु है, यसले के गर्छ डाटाबेसमा जतिवटा डाटा छ नि त्यो लिएर आउँछ। जस्तो कि 1 2 3 4 5 6 7 8 9 न, यतिवटा छ, 9वटा छ, ओके। सो यहाँ हेरेर म यसले रिफ्रेस गर्छु त अहिले हेर्नु है, सायद सबभन्दा टपमा हेर्नु त 10 न, हेर्नु त 10वटा डाटा हाम्रो डाटाबेसमा छ। यता हेर्न सक्नुहुन्छ, जुम गरिदिन्छु म यसले। यहाँ हेर्नु त, यता हेर्नु त 10 लेखेको छ नि। सो हाम्रो यसमा 10वटा डाटा छ है। यदि मैले एउटाले उडाइदिन्छु नि त 9 देखिन्छ यस्तो, बुझ्नुभयो। सो अब म के चाहन्छु नि कि पहिला चेक गर कि डाटाबेसमा डाटाहरू छ कि छैन, यो चेक गरेर देखा मैले कि।
अनि तब मात्रै त डाटा लिएर डाटाबेसमा डाटाबेस छैन त इको मतलब एरर देखाएको थियो कि मैले एरर देखाएको थियो कि डाटाबेसमा डाटाहरू छैन नि त त्यसलाई के गर्छु नि कि चेक भन्ने भेरिएबल हो इफ अब यसले के गर्छु म इफ कन्डिसनभित्र राख्छु रोक्नु यसले अलिकति मिलाएर राख्नुपर्छ यहाँ यसैको अगाडि आएर के गर्छु इफ चेक इज इक्वल टु मेल यदि यो 0भन्दा ठुलो हो भने होइन मतलब कि त्यसमा डाटा छ यसको मतलब के अनि ब्र्याकेट खोल्छु अनि यो एउटा सेमिकोलनलाई उठाएर के गर्छु यहाँ वाइल लुपको भित्र ल्याउँछु वाइल लुपको बाहिर ल्याउँछु यो जुन छ नि यो त वाइल लुपको भएको नि यो वाला यो त वाइल लुपको कर्ली ब्र्याकेट भएको वाइल लुपको बाहिर है त यदि डाटा छ भनेपछि न यो यसले रन गर के मतलब कि यो वाइल लुप रन गर त यदि डाटा छैन भने त एल्स पार्टमा आइहाल्छ होइन एल्स पार्टमा आइहाल्छ त इको के गर्थे इको गर्दे कि भैया डाटा छैन यसको भित्र के गर्दै डाटा छैन एउटा पनि ओके एउटा पनि ओके सो सिम्पल यदि डाटा छैन भनेपछि डाटा छैन भनिदिन्छ ओके सेभ गर्छु यसले म अनि यसले फेरि यहाँ आएर रन गर्छु सो डाटा जहिले छन् हामीसँग सो यसलाई के भन्न खोजेको अनएक्सपेक्टेड सिन्ट्याक्स एन्ड 30 नम्बरमा 30 नम्बरमा के मिस्टेक छ भनेपछि 30 नम्बरमा अच्छा इफ कन्डिसन लगाएर मैले यहाँ एउटाहरू यो ब्र्याकेट दिन बिर्सेछु है ओके सो यति मात्रै ल अब यसले एकचोटि म सेभ गर्छु अब रन गरौँ त ल हेर्नु त मतलब कि अहिले डाटाहरू देखिरहेको छ नि किनकि डाटाबेसमा डाटाहरू छ तर डाटाबेसमा डाटाहरू छैन भनेपछि सिधै उसले एरर देखाइदिन्छ कि भैया डाटाहरू छैन यसमा त्यसैले तिमीले एरर के फाइदा छैन ओके साथीहरू यो सबै हाम्रो कोड हो डिस्प्लेको कोड हो त ओके यो सबै डिस्प्लेको कोड हो के तपाईँले यसरी नै अब जस्तो कि तपाईँले यदि यो टेबलले मोडिफाई गर्न चाहनुहुन्छ त यो टेबलले पनि मोडिफाई गर्न सक्नुहुन्छ त जस्तो कि यहीँ आएर सिम्पल तपाईँले यो टेबलको डार्क ओभर त्यसपछि टेबल डार्क चाहिन्छ भने टेबल प्राइमरी चाहिन्छ त यहाँ लेखिदिनु प्राइमरी PRIMARY प्राइमरी ओके अनि सेभ गर्छु यहाँ आएर यसले रिफ्रेस गर्छु सो टेबल अब टेबल चाहिँ प्राइमरी भइहाल्छ ओके सो तपाईँले जस्तो किसिमको टेबल चाहिन्छ नि त्यस्तो किसिमको टेबलहरू यो के हो तपाईँको यो डिस्प्ले गर्ने प्रोसेस हो त सो साथीहरू यो यसको पनि म जुन लिस्ट के भन्छ यसको जुन कोड छ नि यसले म डिस्क्रिप्सन दिइहाल्छु यदि केही प्रब्लम परेपछि तपाईँ त्यो कोडले हेरिहाल्नु अनि तपाईँ सबै बुझिहाल्नुहुन्छ ओके सो थ्याङ्क यू सो मच यति हेर्नुको लागि अब अर्को भिडियोमा यो डाटाले कसरी डिल गर्ने त्यो सिकाउँला